यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। नेपाल भारत पेट्रोलियम तथा ग्यास सम्बन्धी संयुक्त कार्य समूहको बैठक काठमाण्डुमा आयोजना गर्ने सरकारको निर्णय। सरकारद्वारा 3 सदस्यीय सार्वजनिक संस्थान सुझाव समिति गठन। निजगढ़ विमानस्थल छिट्टै शिलान्यास गरिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। र सुडानको राजधानी खार्तुममा जारी द्विपक्षीय भिडन्तमा परि 300 भन्दा बढ़ीको मृत्यु। अब समाचार विस्तारमा। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निजगढ़ विमानस्थल छिट्टै शिलान्यास गरिने बताउनु भएको छ। हिजो बाराको गढ़ीमाईमा सत्ता गठबन्धन दलहरूद्वारा आयोजित चुनावी सभालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री दाहालले निजगढ़ विमानस्थलको गृह कार्य सम्बन्धी काम सकेर छिट्टै शिलान्यास गरिने बताउनुभयो। वहाँले गढ़ीमाईलाई अन्तर्राष्ट्रिय पर्यटनको केन्द्र बनाउन पहल गर्ने पनि बताउनुभयो। सभामा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले लोकतन्त्रलाई सिध्याउने षड्यन्त्र भइरहेकाले षड्यन्त्रलाई चिर्न र संविधानको रक्षाका लागि गठबन्धनलाई जिताउनुको विकल्प नरहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा स्थायित्व कायम गर्न र कानूनी राज्यलाई परिपालना गराउने दिशामा यो गठबन्धन लागि परेको बताउनुभयो। चितवनको लोकतान्त्रिक वाम गठबन्धनले चितवनको कालिका नगरपालिकामा आयोजना गरेको चुनावी सभालाई हिजै सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले काठमाण्डु चितवन द्रुत मार्ग, शक्तिखोर औद्योगिक क्षेत्र, रंगशाला, विमानस्थल विस्तार, नारायणी तटबन्ध जस्ता ठूला आयोजना सम्पन्न भएपछि चितवनको विकासमा क्रान्ति आउने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सत्ता गठबन्धनबाट जनअपेक्षा अनुरूपको काम हुन नसकेको बताउनु भएको छ। बाराको पचरौतामा आयोजित चुनावी सभामा अध्यक्ष ओलीले विकासका काम भन्दा सत्ता जोगाउनेतर्फ गठबन्धन सरकार लागेको आरोप लगाउनुभयो। पर्सि आइतबार हुन लागेको 3 क्षेत्रको उपनिर्वाचनका लागि गएराती 12 बजेदेखि प्रचार प्रसार निषेधको अवधि शुरू भएको छ। प्रतिनिधि सभा सदस्यका लागि बारा निर्वाचन क्षेत्र नम्बर 2, तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 र चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुँदैछ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले पर्सि 10 गते हुने परीक्षा सारेको छ। पर्सि 10 गते 3 स्थानमा संघीय संसदको उपनिर्वाचन हुने भएपछि परीक्षा वैशाख 16 गतेलाई सारिएको परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिनुभयो। सरकारले नेपाल भारत पेट्रोलियम तथा ग्यास सम्बन्धी संयुक्त कार्य समूहको 4थो बैठक आयोजना गर्ने निर्णय गरेको छ। यही वैशाख 5 गते बसेको मन्त्री परिषद बैठकले वैशाख 12 गते काठमाण्डुमा 2 देशका सहसचिव स्तरीय बैठक आयोजना गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। सरकारले शंकर प्रसाद अधिकारीको संयोजकत्वमा 3 सदस्यीय सार्वजनिक संस्थान सुझाव समिति गठन गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न हिजो सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सार्वजनिक संस्थान सुझाव समिति अवधारणा पत्र 2080 स्वीकृत गरी शंकर प्रसाद अधिकारीको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गर्ने निर्णय गरेको बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले राजस्व संकलन गर्ने जिम्मेवारी लिएका कर्मचारीलाई तदारुकता, इमानदारिता र अनुशासन देखाउन आग्रह गर्नु भएको छ। आन्तरिक राजस्व विभागका प्रमुखको समीक्षा बैठकलाई हिजो सम्बोधन गर्नुहुँदै अर्थमन्त्री महतले राजस्व संकलनमा कुनै पनि लापरवाही गर्न नहुने बताउनुभयो। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ समाचार। अब केही बेर विज्ञापन र सन्देश। भाउजू दर्शन। भाग्यमानी बाबु, राम्ररी आइपुग्नु भयो नि। हजुर, राम्ररी पुगे। उ चाहिँ मेरो कलेजको बेस्ट फ्रेन्ड। नमस्ते भाउजू। नमस्ते, आउनु न भित्रै। हुन्छ भाउजू। अनि दादा त अफिस गइसक्नु भयो होला है? उहाँ त बिहानै हो। हुन्छ, तपाईहरु फ्रेश हुँदै गर्नु न, म खाना तयार गर्दै गर्छु है। हस् हस् भाउजू। ओइ, वाइफाई होला नि, पासवर्ड माग्न। हे, त पनि एनटीसी को सस्तो डे प्याक छदैछ नि। ए हो र? एनटीसी को डे प्याक लिन *1415# डायल गर्न। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब बाँकी समाचार। भारतको नयाँ दिल्लीमा उपचाररत राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको छ। वहाँको उपचारमा संलग्न सम्बन्धित चिकित्सकले
सो जानकारी दिनुभएको नयाँ दिल्ली स्थित नेपाली दूतावासले जनाएको छ। राष्ट्रपति पौडेलको स्वास्थ्योपचार बुधबारदेखि नयाँ दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थानमा जारी छ। वहाँ उपचारका लागि बुधबार नयाँ दिल्ली जानु भएको हो। यसैबीच भारतका राष्ट्रपति द्रौपदी मुर्मुले भारतको नयाँ दिल्लीमा उपचारार्थ रहनुभएका राष्ट्रपति रामचन्द्र पौडेलको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। भारतीय राष्ट्रपति मुर्मुले वहाँको स्वास्थ्य लाभको कामना गर्नुहुँदै पठाउनु भएको सन्देश प्राप्त भएको नयाँ दिल्ली स्थित नेपाली दूतावासले जनाएको छ। वहाँको स्वास्थ्य परीक्षण तथा उपचार नयाँ दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थानमा बुधबारदेखि भइरहेको दूतावासले जनाएको छ। उपचारमा संलग्न चिकित्सकहरूका अनुसार राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्थामा सुधार हुँदै गएको छ। राष्ट्रिय सभा र रूसी महासंघको संघीय सभाको फेडरेशन काउन्सिलका बीच अन्तर संसद सहकार्य सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। रूसको भ्रमणमा रहनुभएका राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसेना र रूसी महासंघको संघीय सभाको फेडरेशन काउन्सिलका अध्यक्ष भलेन्टिना मात्भिएन्कोले हिजो समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। समझदारी पत्रमा नेपाल र रूसी महासंघ बीच अन्तर संसदीय सहयोगलाई प्रवर्धन गर्ने तथा प्रतिनिधि मण्डलको भ्रमण आदान प्रदान गरी सांसद समिति आयोग र कार्यालय बीच अन्तर्क्रिया मार्फत अन्तर संसदीय सम्बन्धलाई सुदृढ़ गर्ने, अन्तर्राष्ट्रिय संसदीय मञ्चहरूमा सहकार्य गर्दै जाने र संसदीय मैत्री समूह गठन गर्ने लगायत उल्लेख छ। जाजरकोट स्थित भेरी करिडोर अन्तर्गत ठूलीभेरी नदीमाथि निर्माणाधीन बेली ब्रिज भाँचिँदा भारतको बहराइचका 40 वर्षीय प्रशान्त राजकुमार र सोही ठाउँका 30 वर्षीय धर्मेन्द्र हरिजन चमारको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय रूकुम पश्चिमका प्रहरी नायब परीक्षक नमराज भट्टराईका अनुसार उक्त घटनामा क्रेन चालक नवलपरासीका 26 वर्षीय निरज कुमार चौधरी, भारतको बहराइचका 50 वर्षीय मैकू गौतम, सोही ठाउँका 30 वर्षीय गोरखनाथ, 25 वर्षीय संजय गौतम, 19 वर्षीय सोनु चमार, 49 वर्षीय गोपाल चमार र 60 वर्षीय राजकुमार हरिजन चमार घाइते भएका र गम्भीर घाइते 3 जनालाई थप उपचारका लागि हेलिकप्टरमा बाँकेको नेपालगंज ल्याइएको प्रहरीले जनाएको छ। र अब अन्तर्राष्ट्रिय समाचार। सुडानको राजधानी खार्तुममा रमजानको अन्त्यको उपलक्ष्यमा मनाइने उत्सव अघि पनि दुई प्रतिद्वन्दी सेनाबीच भएको भिडन्त जारी छ। सुडानका सेना प्रमुख अब्देल फत्ताह अल बुरहान र अर्धसैनिक र्यापिड सपोर्ट फोर्सेज RSF को नेतृत्व गर्दै आएका मोहम्मद हमदान डग्लो प्रति वफादार सेना बीच शनिबारदेखिको भिडन्त र त्यसपछिका आक्रमण र प्रत्याक्रमणमा 300 भन्दा बढ़ी व्यक्तिको मृत्यु भएको छ। करिब 50 लाख मानिसको बसोबास रहेको राजधानी खार्तुममा केही भीषण युद्धहरू भएका छन्, जसका कारण अधिकांश मानिस बिजुली, खाना र पानी बिना नै आफ्नो घरभित्र रहन बाध्य छन्। राजधानीको खार्तुम अन्तर्राष्ट्रिय विमानस्थल र सेनाको मुख्यालय वरपरका भवनहरूबाट बाक्लो कालो धुवाँको मुस्लो उठेको र गोली चलेको आवाज सुनिएको र युद्धविराम भएको 6औं दिन पनि भिडन्त भएको अधिकारीहरूले बताएका छन्। अब मौसम सम्बन्धी जानकारी। आज सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रदेश लगायत अन्य पहाड़ी भागमा आंशिक बदली रही सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशका पहाड़ी तथा देशका बाँकी भागका केही स्थानमा मेघगर्जन, चट्याङ सहित हल्का वर्षाको सम्भावना रहनुका साथै तराईका केही स्थानमा हावाहुरीको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम 28 देखि 30 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। नेपाल भारत पेट्रोलियम तथा ग्यास सम्बन्धी संयुक्त कार्य समूहको बैठक काठमाण्डुमा आयोजना गर्ने सरकारको निर्णय। सरकारद्वारा 3 सदस्यीय सार्वजनिक संस्थान सुझाव समिति गठन। निजगढ़ विमानस्थल छिट्टै शिलान्यास गरिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। र सुडानको राजधानी खार्तुममा जारी द्विपक्षीय भिडन्तमा परि 300 भन्दा बढ़ीको मृत्यु। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।